लुम्बिनी प्रदेश प्रमुख अमिक शेर्सनले संघीयतालाई सफल बनाउन स्थानीय सरकारको महत्वपूर्ण भूमिका रहने बताउनु भएको छ स्थानीय सरकारहरूमा पनि महानगर उपमहानगर र गाउँनगरको अवस्था र समस्या फरक फरक रहेकाले आर्थिक सामाजिक हिसाबले स्रोत साधनको वितरणबारे छलफल गर्न जरुरी रहेको बताउनुभयो संघीयता कार्यान्वयनका लागि संघ प्रदेश र स्थानीय सरकारका बीचमा समन्वय र सहकार्य जरुरी रहेको भन्दै उहाँले आवश्यक कानून निर्माणमा चासो दिनुपर्ने बताउनुभयो ती प्रत्येक दिन दुखी जनताहरूको किन दिन दुखी भए किन बेरोजगार भए किन असहाय भए किन उपचार पाएनन् किन शिक्षाबाट वञ्चित भए भन्ने कुरालाई तपाईँहरूले प्रत्यक्ष रूपमा निगरानी गर्ने प्रत्यक्ष रूपले तपाईँहरूले अव अब, अवलोकन गर्ने अवसर छ यो अवसरलाई नगुमाउनुहोस् आदरणीय सबै प्रमुखज्यूहरू उपप्रमुखज्यूहरू अध्यक्षहरू वडा अध्यक्ष सबैलाई म अनुरोध गर्न चाहन्छु हामी त्यहाँनिर पुग्यौँ भने मात्रै बल्ल यो देशको अनुहार परिवर्तन हुन सक्छ कार्यक्रममा महानगर फोरमका संयोजक तथा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख उमा कान्त चपाई नेपाल नगरपालिका संघका सहको सदस्य मीना कुमारी लामाले संविधानले व्यवस्था गरे अनुसारका साझा र एकल अधिकार प्रयोगका लागि आवश्यक कानून निर्माण र कार्यान्वयनमा जटिलता देखिएकाले त्यसको समाधानका लागि संघीय सरकारले चाँसो देखाउनुपर्ने बताउनुभयो आज स्थानीय तहमा चाहे त्यो प्रमुख प्रशासकीय अधिकृतको रूपमा होस् चाहे अरू ठाउँहरूमा कर्मचारीको सन्दर्भमा धेरै समस्याहरू छन् निजामती कर्मचारी ऐन नबनेको कारणले त्योभन्दा बाहेक पनि हामीसँग केही एकल अधिकारहरू छन् र यो जिल्लालाई सबै तर्फबाट हामी सदुपयोग गर्न सक्यौँ भने र नेपालकै एउटा मध्यभागमा रहेको रूपन्देही भएको कारणले पनि यसलाई बचाउनु जोगाउनु तपाईँ हामी सबैको दायित्व र सङ्घीय सरकारले संविधानमा मूलभूत के के कुराहरू उल्लेख गरेको छ त्यसलाई हामीले सहजीकरण गर्ने र अभिभावक निर्वाह गर्ने कुराहरूमा पनि ध्यान दिनुपर्छ महानगरपालिकाले लिड भूमिका निर्वाह गर्दै हामी उपमहानगरपालिकाले साथ साथमा हाम्रा आफ्नो एजेन्डाहरू तयारी गर्दै गाउँपालिका नगरपालिकाहरूलाई साथ साथ लिएर स्थानीय तह बलियो बनाउने नै हो कार्यक्रममा बोल्दै नेपाल नगरपालिका संघका महासचिव तथा घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले संघ प्रदेश र स्थानीय सरकारका योजनाहरू दोहोरिने गरेको र योजना कार्यान्वयनमा जटिलता देखिने गरेकोमा त्यसलाई सुधार गर्दै समन्वय र सहकार्यलाई जोड दिनुपर्ने बताउनुभयो यो दोस्रो कार्यकाल हो हामीहरूले पहिलो कार्यकालमा केही कुराहरूलाई अगाडि बढायौं र एक खालको अभ्यास भएको छ यो दोस्रो कार्यकालमा पनि अझै पनि हाम्रा बनेका आ कानुन ऐन पूर्ण रूपले कार्यान्वयन हुन नसकेको महसुस छ त्यो सङ्घ सरकारले पनि गरेको छ प्रदेश सरकारले पनि गरेको छ र स्थानीय तहको स्थानीय सरकारले पनि त्यो महसुस गरेको छ कार्यक्रममा भुटुवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले साझा अधिकारको सूचीमा रहेका अधिकार क्षेत्रहरूको रहे जिम्मेवारी तोके सोही बमोजिमको कानून बनाउन संघीय सरकारले तदारूकता देखाई प्रदेश र स्थानीय सरकारलाई कानून बनाउन सहजीकरण गर्नुपर्ने बताउनुभयो भोलि खालका पनि आज केही काम पर्दा प्रदेश सरकार र सङ्घ सरकारले मुठी बाँधेर राख्ने भोलि समस्या आउँदाखेरि सबै यो काम त स्थानीय सरकारको भनेर फेरि हामीलाई देखाउने यो खालको प्रकृति यो खालको प्रवृत्ति अब चाहिँ उचित हुँदैन उठाउनु पर्छ बुटुवाल उपमहानगरपालिकाका उपप्रमुख प्रमुख सावित्रा देवी अर्याल रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरत मणि पाण्डे बुटुवाल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थी नेपाल पत्रकार महासंघ लुम्बिनीका महासचिव विक्रम खड्का लगायतले अधिकारसँगै कर्तव्यलाई पनि सबैले पालना गर्न जरुरी रहेको बताएका थिए राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट